नेपाली काङ्ग्रेसका महामन्त्री अथवा सांसद गगन थापालाई प्रश्न गर्न चाहन्छु तपाईको मिडिया मार्फत। उहाँले अमेरिकी सेना जहाज चढेर आउने हुन् नेपालमा, यदि आए भने मलाई चारपाटे मुडेर थानकोट कटाइदिनु भन्नुभएको थियो। सुन्नुभयो हो? संसदभित्र बोलेको अहिले पनि रेकर्ड सार्वभौम संसदमा बोल्नु जीवित छ। अब उहाँको के चारपाटा मुडेर पठाइदिनु पर्यो गगन थापाजीको? यो के हो? 2 पटक सैनिक विमानहरू आइसके अमेरिकाबाट। ती सैनिक विमानमा के ओसारियो, के सामान आए, किन खुलासा गर्दैन सरकारले? पञ्चायतकालको एउटा घटना सम्झनुस्। रसियन दूतावासमा 84 वटा बाकस भित्रिएका थिए। ती बाकसमा के आए भनेर पञ्चायतकालमा पनि हामी मिडिया कर्मीहरूले भण्डाफोर गर्थ्यौँ। आज पानी मरुवाको हैसियतमा बसिरहेका छन् मिडियाहरू। किन बोल्दैनन्, किन लेख्दैनन् मिडियाहरूले? के आयो? ती अमेरिकी 2 वटा सैनिक विमानमा 2 पटक आएका, पटक पटक गरेर आएका विमानमा के आयो? अनि नेपालको सैनिक मुख्यालय भ्रमण गर्ने कुरो छ। तपाईँ नेपाली नागरिकको हैसियतले सैनिक मुख्यालय भ्रमण गर्नुभएको छ? तपाईँ सचेत नागरिक हो नि, मिडिया कर्मी हो नि। सैनिक मुख्यालयको भ्रमण गराउँछ नेपाली सेनाले नेपालका पत्रकारहरूलाई? नेपालका पत्रकारहरूलाई नदेखाइने सैनिक मुख्यालय अमेरिकाका एउटा सेना आउँदाखेरि उसलाई किन देखाउनु पर्यो? सैनिक गतिविधि, नेपालको सैनिक गतिविधि कुनै पनि विदेशी मुलुकको सेनालाई किन पारदर्शी गराउने, किन गोप्य नराख्ने? यो कूटनीतिक सैनिक कूटनीतिभित्र के पर्छ? सैनिक कूटनीतिज्ञले, सैनिक कूटनीतिले छिमेकी देशलाई आफ्नो सबै सैनिक गोप्यता देखाइदिने भनेर लेख्या छ। कहीँ छ त्यो मान्यता? किन गरिरहेछ नेपाली सेनाले? अमेरिका जस्तो शक्तिशाली मुलुकको लगभग सेनापतिकै हैसियतमा भएको मानिस एसिया प्रशान्त क्षेत्र हेर्ने अथवा इन्डो पेसिफिक हिन्द प्रशान्त क्षेत्र हेर्ने जिम्मेवारी पाएको 4 तारे जर्नेल चार्ल्स ए फ्लिन आउनु भएको छ। उहाँको आगमन नेपालीको निम्ति सुखद हो, खुसीको कुरो हो। त्यति ठुलो देशको सैनिक कमान्डर नेपाल जस्तो सानो मुलुकमा आयो। नेपालले त गर्व गर्नुपर्ने कुरो हो। तर नेपालले गर्व गर्ने ठाउँ छैन। किन छैन भनेपछि नेपाल आतंकित छ। अमेरिका जहाँ पस्यो त्यो देशको सर्वनाश गराइरहेको छ अमेरिकाले। चाहे कोरियाली प्रायद्वीपलाई हेर्नुस्, उत्तर र दक्षिण विभाजित गराइदियो। तपाईको अफगानिस्तान हेर्नुस्, ठुलो संख्यामा अफगानीहरूको नरसंहार गर्यो। इराक हेर्नुस्, इराकलाई ध्वस्त बनाएर छोड्यो। कहाँ बाँकी राखेको छ? भियतनामकै कुरो हेर्नुस्, जहाँ अमेरिका प्रवेश गर्यो त्यहाँ सिद्ध्याएर छोडेको छ। त्यसकारण अहिले अब नेपालमा अमेरिकाको आगमन हुन खोज्दाखेरि नेपालीहरू भित्रभित्रै आत्तिएका छन्, आतंकित भइरहेका छन्। पछिल्लो कालमा अमेरिका युक्रेनमा पस्यो। युक्रेनमा पसेर अहिले युक्रेनको हालत के बनाइरहेछ? अब युक्रेनबाट निस्किने अवस्थामा गइरहेछ। युक्रेनलाई उचाल्दा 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 उचाल्यो, रुससँग द्वन्द्व बढायो। अहिले युक्रेनको हालत के छ हेर्नुस्, सम्पूर्ण युक्रेन भग्नावशेषमा परिणत भइरहेको छ। यो अवस्थाको सृजना कसले गरायो? स्वयं युक्रेनले आफै मात्रै गरेर होइन, अमेरिकाको स्वार्थको निम्ति युक्रेनको राष्ट्रपति प्रयोगमा आउन खोज्दाखेरिको परिणाम यो हो। अहिले नेपाल पनि त्यही दुर्गतितर्फ जान खोजिरहेको छ। नेपालका शासकहरू त्रसित मानसिकतामा छन्। त्यसकारण नेपालका शासकहरूको कमजोरीको कारणले गर्दा अहिले अमेरिकाले यहाँबाट के गलत गतिविधि गर्न खोज्दैछ, खास गरी उत्तरतिरको छिमेकी देश चीनको विरुद्धमा। तर हामी र नेपाल र अमेरिकाको त्यो जुन लामो इतिहास हामी धेरै पहिलादेखि अमेरिकासँग दौत्य सम्बन्ध कायम गऱ्यौँ। संयुक्त राष्ट्र सङ्घमा नेपालको जुन किसिमको हैसियत आज त्यसमा पनि अमेरिकाको ठुलो देन छ। लामो इतिहास, कूटनीतिक क्षेत्रमा पनि उत्तिकै इतिहास छ। यो सामान्य कूटनीतिक भ्रमण लिन सकिँदैन यसलाई?
कूटनीतिक भ्रमणका रूपमा लिन सकिँदैन, किनभनेपछि नेपाल र अमेरिका बीचमा जुन एमसीसी सम्झौता पारित भयो र त्यो एमसीसी सम्झौतालाई संसदबाट पारित गराउन अमेरिकाको ठुलो दबाव पनि भयो। अन्ततः ध्वनिमतको आधारमा पार्लियामेन्टरी सिस्टम भनेर भन्छन्, अब मतदान समेत नगराएर त्यसलाई आवाजको भरमा हुन्छ भन्ने आवाज ठुलो सुनियो, त्यसकारण पास केटाकेटी खेलेको जस्तो नौटङ्की गरियो। प्रतिनिधि सभाको त्यो नौटङ्की सबैले देख्यौँ। त्यसरी नौटङ्कीका बीच पारित गर्ने प्रयास भयो, पारित भएको घोषणा गरियो। तर त्यो पारित गर्ने क्रममा यहाँका राजनीतिक दलका नेताहरू जो सत्ता गठबन्धनमा छन् उनीहरूले व्याख्यात्मक टिप्पणी भनेर 12 बुँदे टिप्पणी पनि पारित गरे। त्यो 12 बुँदे टिप्पणीलाई अमेरिकाले स्वामित्वमा लिएको छैन। तर आत्मरतिमा हाम्रा नेताहरू रमाइराखेका छन्। हामीले 12 बुँदे सहमति के अरे व्याख्यात्मक टिप्पणीलाई पनि पारित गर्यौँ, यो उपलब्धि हो भनेर यो ठुलो उपलब्धि हो भनेर भनिराखेका छन्। तर ती 12 बुँदे व्याख्यात्मक टिप्पणी भनेको एमसीसी सम्झौतामा रहेका गलत प्रावधानहरू जो नेपालको हितमा छैनन्, नेपालको राष्ट्रिय स्वाधीनताको विरुद्धमा छन्, नेपालको असंलग्न परराष्ट्र नीतिको विरुद्धमा छन्, नेपालको संविधानलाई कमजोर बनाउने दुराशय त्यहाँ उल्लेख गरिएको छ। यी सबै कुराहरूको त प्रतिवाद गरे नि त। त्यो व्याख्यात्मक टिप्पणीले त्यो कुरा पुष्टि गरिरहेको छ। राजनीतिक दलका नेताहरूले अथवा यो देशको सरकारले स्वीकार गरेको कुरा के हो भने एमसीसी सम्झौता नेपालको हितमा छैन। त्यही व्याख्यात्मक टिप्पणीका 12वटा बुँदामा जे लेखिएको छ त्यही आवाज त सडकबाट जनताले उठाएको अथवा संसदभन्दा बाहिर रहेका राजनीतिक दलका नेताहरूले उठाएको। यो किन सुनेन त? अमेरिकाले त्यो अमेरिका जस्तो संसारमा मानवाधिकारको एउटा प्रत्याभूतिको निम्ति दबाब सृजना गर्न अग्रसर भइरहेको देश हो, जसले सबैभन्दा संसारको सबैभन्दा डेमोक्रेटिक कन्ट्री हुँ भनेर दाबी गर्दै आइरहेको छ। र अन्य देशहरूमा सानातिना केही त्रुटि भइहाले भने पनि उनीहरूमा लौ तिमीहरूको चाहिँ अप्रजातान्त्रिक काम भयो भनेर दबाब दिने गर्छ। त्यस्तो देशले व्याख्यात्मक टिप्पणीका नाममा जुन संसदभित्र प्रवेश गराइएको छ त्यसलाई स्वामित्वमा लिनु पर्दैन। यो नेपालको सार्वभौम अखण्डताको कुरो, सार्वभौम सत्ताको कुरो हो। यो असंलग्न परराष्ट्र नीतिमा प्रतिबद्ध रहेको एउटा सानो मुलुक, संसारमा स्वाभिमान मुलुकको निकै पुरानो इतिहास भएको मुलुकको एउटा स्वाभिमानको कुरा हो भनेर अमेरिका जस्तो देशले, त्यो देशका शासकहरूले सोच्नुपर्ने कुरा होइन। तर सोचेनन्। उनीहरूको स्वार्थ एउटा मात्रै छ, त्यो भनेको चीनलाई कमजोर गर्ने। चीनलाई कमजोर बनाउनको निम्ति उनीहरूले नेपाललाई सिद्ध्याउने खेल खेल्दैछन्। यसमा नेपालका राजनीतिक दलका नेताहरूले बुद्धि नपुर्याउँदा नेपाल सर्वनाशको बाटोमा जाँदैछ भन्ने मेरो विश्लेषण छ। एमसीसी पास गरेदेखि अमेरिका र नेपालको बीचमा जुन किसिमका घटनाक्रमहरू देखिए, चाहे त्यो युक्रेनको मामिलामा नेपालले आफ्नो स्ट्यान्ड जुन किसिमको स्ट्यान्ड देखायो, अमेरिकाबाट तिब्बत विशेष हेर्ने अमेरिकाको सहायक विदेश मन्त्री जसरी यहाँ अस्ति भर्खर महिना दिन पनि पुगेका छैन, उहाँ जसरी आएर यहाँ जुन किसिमको तिब्बती शरणार्थीहरूको क्याम्पहरूमा पुग्नुभयो, अहिले इन्डो पेसिफिक क्षेत्रको कमान्ड हेर्ने अमेरिकी कमान्डर, सेनाका कमान्डर यहाँ जसरी हुनुहुन्छ, यसलाई चाहिँ एमसीसी पास गरेदेखिको निरन्तरताको रूपमा बुझ्ने अथवा त्यसैको सिलसिलाको रूपमा बुझ्ने अथवा यो सामान्य संयोग मात्रै कसरी बुझ्ने? होइन, एमसीसी पास हुनुभन्दा पहिले अमेरिकाबाट जुन किसिमको दबाब भइराखेको थियो, त्यति बेलाका के उपविदेश मन्त्री भनिन्थ्यो डोनाल्ड लू हो, उहाँ आउनुभयो। उहाँ आएर यहाँका नेताहरूलाई भेटेर दबाब दिनुभयो। त्यसपछि फर्केर गइसकेपछि पनि एमसीसी सम्झौता पारित गरेनौ भने तिमीहरू चीनबाट प्रयोगमा आएको हाम्रो ठहर हुनेछ भनेर दबाबमूलक ढङ्गले सत्ता गठबन्धन दलका एक प्रमुख पात्र रहेका नेकपा एकीकृत माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई टेलिफोन पनि गरेको कुरा व्यापकै चर्चाको विषय बन्यो। तथापि नेताहरू लम्पसार परेपछिका गतिविधिहरू
जे भइरहेका छन् प्रतिनिधि सभाबाट एमसीसी सम्झौता अनुमोदन भएको नाटक भइसकेपछि अब सहायक उपविदेश मन्त्री उजरा जिया आउनु सामान्य कुरो हो, खुसीको कुरा पनि हो। अमेरिका जस्तो देशबाट मन्त्री आउनु अथवा कूटनीतिक नियोगका व्यक्तिहरू आउनु अथवा सेना प्रमुख अथवा सेनाका जुनसुकै पदाधिकारीहरू आउनु नेपालको निम्ति निकै खुसीको कुरा हो। तर त्यो नेपालको हितको निम्ति भइरहेको आगमन भएन। नेपाललाई सिद्ध्याउने दुराशयका साथ भइरहेको आगमनलाई हामी किन स्वागत गरिरहेका छौँ? हामी किन मौनता साथ तमासा हेरिरहेका छौँ? हाम्रो टाउकामाथि बम विस्फोट हुने अवस्था आइरहेको छ। यो हामीले हेर्ने कि नहेर्ने? हामी एक किसिमबाट ठुलो दुर्घटनातर्फ गइरहेका छौँ। अमेरिकाबाट सहायक उपविदेश मन्त्री आउनु भएको छ उजरा जिया। उहाँले सिधै एउटा विवादास्पद ठाउँमा गएर शरणार्थी शिविरको नाममा बसिरहेको तिब्बतीयनहरूको क्याम्पमा गएर भेटवार्ता गर्नुहुन्छ गोप्य तरिकाले। नेपाल सरकारलाई कुनै जानकारी छैन। अनि प्रधानमन्त्रीको कार्यालयबाट सार्वजनिक हुन्छ उहाँले तिब्बती शरणार्थीलाई भेटेको, बालुवाटारलाई जानकारी छैन अथवा प्रधानमन्त्री कार्यालयलाई जानकारी छैन। यो खालको अभिव्यक्ति त्यहाँबाट सार्वजनिक भएर आयो। यसले स्पष्ट के गर्दछ भनेदेखि हामी दबावमा परिरहेका छौँ। त्यो दबावबाट माथि कहिले उठ्ने हामी किन उठ्न सकिरहेका छैनौँ? यो दबावमा किन परिरहेका छौँ? हेर्नुहोस्, एउटा कुरा के हो भनेपछि अहिले एक ध्रुवीय रूपमा अमेरिकाको नेटो गठबन्धन मात्र सैन्य उन्मादमा गइरहेको छ। अमेरिकाको नेटो गठबन्धनको सैन्य उन्मादलाई काउन्टर गर्ने शक्ति अहिले सङ्गठित रूपमा विश्वमै छैन। यो नभएको अवस्थामा त्यसलाई काउन्टर गर्ने, अमेरिकाको नेटोको सैन्य उन्मादलाई काउन्टर गर्ने एउटा मात्रै शक्ति हो असंलग्न राष्ट्रहरूको शक्ति। असंलग्न राष्ट्रहरूको शक्ति जुन शक्तिमा नेपाल पनि सदस्य रहेको छ। नेपाल अब असंलग्न राष्ट्रहरूको सदस्य छ कि छैन यो सोच्नु पर्यो कि परेन? सत्ता गठबन्धन दलका नेताहरू अथवा हाम्रो यहाँको प्रमुख प्रतिपक्षी दलको सम्मान पाइरहेको नेकपा एमाले सोच्नुपर्ने हो कि होइन? यो युक्रेनको मामिलामा पनि यो प्रश्न उठिरहेको थियो। बिल्कुल उठ्छ। युक्रेन नेटोमा गाभिन खोजेको छ। नेटोमा गाभिन खोजेको मुलुकलाई अहिले रुसले खबरदार तिमी नेटोमा गयो भनेदेखि तिमीमाथि मैले केही न केही कारबाही गर्नुपर्छ भनेर धम्काउँदै अझ हेर्नुहुन्छ भनेपछि उसले धम्काउँदै थियो। तर जेलेन्स्की, युक्रेनका राष्ट्रपति जेलेन्स्कीले आफूलाई अगाडि बढाउँदै गए, म नेटोमा आबद्ध भएरै छोड्छु। अनि अमेरिकाले उक्साउँदै जान्छ, रुसले युक्रेनलाई घेराबन्दी गर्दैछ, रुसले युक्रेनलाई आक्रमण गर्ने तयारी गर्दैछ। त्यो हाम्रो अमेरिकाका राष्ट्रपति जो बाइडेनले उचालेको कुरो सम्झिनुहोस् त। रुसले आक्रमण नगर्दै रुसले किन आपत्ति जनाइरहेको छ भन्ने कुरा त स्पष्ट थियो, जगजाहेर थियो। नेटो गठबन्धनमा युक्रेन जानु हुँदैन। नेटो गठबन्धनमा युक्रेन गयो भने रुसको निम्ति खतरा छ भन्ने उसको बुझाइ थियो। त्यो बुझाइप्रति अमेरिका किन अज्ञान बन्न पुग्यो? किन त्यसले कुनै सुनवाई नै गरेन त्यो कुराको? यो स्पष्ट छ, उसको स्वार्थ सैन्य उन्माद हो। सैन्य उन्माद मार्फत उसले अरू विकास गर्न चाहने देशहरूलाई पछाडि धकेल्ने र आफू शक्तिशाली नै बन्ने होडबाजीका रूपमा उसले यी सबै हत्कण्डाहरू गरिरहेको छ। यी सबै हत्कण्डाहरूको लागि अहिले रुसले जे गरिरहेको छ, भोलि नेपालको सवालमा चीनले गर्नुपर्ने अवस्था सृजना गराउन खोजिरहेको छ। चीन शान्त कूटनीतिको रूपमा बसिरहेको छ, मौन छौ। त्यसो भए तपाईँले अघि नै भन्नुभयो यो सामान्य कूटनीतिक भ्रमण होइन, रहेन भनेर भनी तपाईँले अघि भन्नुभयो। रहेन भन्ने कुरो त विगत केही समय अगाडि क्वाड बैठक बस्यो जापानमा, तपाईँले देख्नु भएकै छ। जापान, अमेरिका, अस्ट्रेलिया र इन्डियाका 4 राष्ट्रका सरकार प्रमुख अथवा राष्ट्राध्यक्षहरू बसे
उनीहरूको क्वाडको निष्कर्ष के छ त भनेपछि चीनलाई घेराबन्दी गर्ने, ताइवानलाई उचालिराखेका छन्, जापानलाई उचालिराखेका छन्, जापान र ताइवानलाई उचालेर चीनसँग द्वन्द्व बढाउन खोजिराखेका छन्। त्यो किन भइरहेको छ? अब चीनले अमेरिकालाई उछिनेर एक नम्बरको आर्थिक हैसियतमा आफूलाई पुर्याइसक्यो। के गरेर पुर्यायो? चीनले के सैन्य उन्माद देखाएर पुर्यायो र? कुनै देशलाई सैनिक हस्तक्षेप गरेर पुर्यायो र? होइन नि। उसले उद्योगमा विकास गर्यो, विभिन्न देशहरूमा सहयोग पुर्याएर विकास गरेको छ। उसले आफ्नो देशभित्रको प्रविधिलाई विकसित बनाएको छ। तपाईँ रुस र युक्रेनको द्वन्द्वले गर्दा सारा विश्वलाई हल्लाइरहेको छ। जताततै खाद्यान्न सङ्कट, जताततै पेट्रोलियम सङ्कट। चीनलाई किन छुँदै छोएको छैन त्यो सङ्कटले? हामी आफै विश्लेषण गर्न सक्छौँ नि। चीनमा कुनै केही चिजको असर परेको छैन। त्यत्रो युद्ध भयो, रुसले पनि आफूलाई सङ्कट देखाएको छैन। रुसले तिमीलाई निर्यात ठप्प गरिदिन्छु भन्दा साथ युरोपियन मुलुकमा हाहाकार मचिरहेछ। किन? पेट्रोलियम पदार्थको। यहाँ अब हिजो भर्खरै मात्रै फेरि डिजेलमा 12 रुपियाँ, पेट्रोलमा 8 रुपियाँ मूल्य बढाइयो। प्रभाव के हो? रुस र युक्रेनको द्वन्द्वको प्रभाव होइन? नेपाल किन प्रभावित भयो? इन्डिया किन प्रभावित भइरहेको छ? पाकिस्तान किन प्रभावित भइरहेको छ? अथवा युरोप, एसिया लगायत यो हिन्द प्रशान्त क्षेत्रका सबै मुलुकहरू किन प्रभावित भए भनेपछि विकासको गतिमा हामी अगाडि जान सकिरहेका छैनौँ। हामी खाद्यान्नमा पनि परनिर्भर छौँ। खाद्यान्न उत्पादनको निम्ति प्रयोग गरिने मल, बिउ लगायतका कुराहरूमा परनिर्भर छौँ। अहिले अब यो रुसले गहुँ निर्यात बन्द गर्दा बित्तिकै भारतमा हाहाकार, भारतले यता गहुँ निर्यात गर्न बन्द बित्तिकै हामी कहाँ हाहाकार। ठिक छ। अब त्यो कूटनीतिक यो भ्रमण चाहिँ होइन भने त्यत्रो ठुलो शक्तिशाली देशको अब हिन्द प्रशान्त क्षेत्रको सैन्य कमान्डर यहाँ आउनुको रहस्य के हो त? त्यसो भए पोइन्टमा जाँदाखेरि कूटनीतिक भ्रमण होइन भने भ्रमणको रहस्य के हो? क्वाड बैठकले लिएको निर्णयलाई कार्यान्वयन गर्ने प्रयासमा अमेरिका गइरहेको छ। नेपालबाट के चाहन्छ क्वाड? अब एमसीसी सम्झौताको आवरणमा गतिविधि हुन लाग्यो भनेर चित्त बुझाइएला। एमसीसी सम्झौतामा के लेख्या छ? अमेरिकाका सेना आउने भनेर लेख्या छ। कूटनीतिक नियोगको विमानमा हतियार बोकेर ल्याउन पाइयो कि पाइएन? कूटनीतिक नियोगको विमानमा त कूटनीतिक नियोगले प्रयोग गर्ने चिज मात्रै आउनु पर्यो। कूटनीतिक व्यक्तिहरू आउनु पर्यो। अहिले पनि सैनिक विमानकै सैनिक प्रमुखको रूपमा अहिले तपाईँको 4 तारे जर्नेल आइपुग्नु भएको छ। उहाँ 4 तारे जर्नेल अब माउन्ट एभरेस्ट आधार शिविरमा भोलि शनिबार जाने कार्यक्रम छ उहाँको। शिवपुरीको हाम्रो ब्यारेकमा, सैनिक ब्यारेकमा। हेर्नुहोस्, नेपाली सेनाप्रति सबैभन्दा ठुलो आस्था, सबैभन्दा ठुलो विश्वास नेपाली जनताको हुँदै आएको हो। नेपाली सेना सबैभन्दा सुरक्षाको आधार हो, नेपालको सुरक्षाको धरोहर हो। तर अहिलेका गतिविधिहरू हेर्दा नेपाली सेनाप्रति विश्वास गुम्दै गइरहेको छ। नेपाली जनतामा आतंकको घर बनिरहेको छ। नेपाली सेनाप्रति नेपाली जनतामा आशंका सृजना हुनु, अविश्वास पैदा हुनु यो ठुलो दुर्भाग्यको कुरो हुन्छ। भोलि मर्ने नेपाली जनता हुन्, मर्नुपर्ने नेपाली जनता हुन्। नेपाली जनतासँग नेपाली सेनाले पनि हार गुहार माग्नुपर्ने अवस्था हुनेछ भोलि। राजनीतिक दलका नेताले मात्र होइन। अहिले सरकारले लाए अराएको खटाएको काम गर्दैछु भनेर सरकारले जस्ता सुकै अनैतिक कामहरू, राष्ट्रघाती कामहरूमा लगाउँदा, अराउँदा, खटाउँदा पनि सामान्य प्रतिवाद पनि गर्न नसक्ने अवस्थामा नेपाली सेना हो। प्रश्न नेपाली जनताले उठाइरहेका छन्। अघि तपाईँले भन्नुभयो जस्तो 2-3वटा पोइन्ट, सगरमाथाको आधार शिविर, सैनिक मुख्यालय, शिवपुरीको उहाँको जुन किसिमको भ्रमण तालिका छ, त्यहाँ ब्यारेकमा जाने भ्रमण तालिका छ, यसको यो सामान्य मर्यादा मात्रै नरहेर यो के रणनीतिक अनि के हो त? यो एमसीसी कार्यान्वयनको प्रयास हो। यो एमसीसी सम्झौतालाई कार्यान्वयन गर्न खोजिएको हो। एमसीसी सम्झौता के कारणले ल्याउन खोजिएको छ भनिएको थियो? खै ट्रान्समिसन लाइन बनाउने गतिविधि, खोइ सडक सञ्जाल विस्तार गर्ने गतिविधि किन त्यो गरिँदैन? अहिले के गरेर बसिरहेको छ एमसीए कार्यालयले?
यिनै गतिविधि हुन्। कहिले के अरे उपसहायक विदेश मन्त्रीको आगमन हुन्छ विवादास्पद ठाउँमा गएर, तिब्बती शरणार्थी मिटिङ गरिन्छ। छिमेकी देशले आपत्ति जनाउँदै आइरहेको दलाई लामाको धर्मशालामा गएर धर्मशालामा दलाई लामासँग मन्त्रणा गरेर दिल्ली हुँदै नेपाल आएकी थिइन् ती अमेरिकी सहायक उपविदेश मन्त्री। अनि नेपालमा आएर नेपालको परराष्ट्र मन्त्रालयलाई जानकारी नै नगराएर, नेपाल सरकारको कुनै पनि निकायलाई जानकारी नै नगराएर सिधै त्यही दलाई लामाको धर्मशालामा दलाई लामाकै भक्तजनहरूको के अरे शिविरमा गएर भेट गरिन्। फेरि मन्त्रणा के भयो? त्यो छिमेकी देशको निम्ति आपत्तिजनक विषय होइन र? तर चुप छ, मौन छ। उसले आफ्नो हिमाल पारी आफ्ना गतिविधिहरू सुरु गरिसकेका छ। हामीले अब चीनको मुखपत्रको रूपमा हामी पढ्छौँ ग्लोबल टाइम्स। ग्लोबल टाइम्सले पटक पटक लेखिराखेको छ तिब्बत क्षेत्रमा नेपालसँग सीमा जोडिएको ठाउँतिर चीनतिर मजाले आफ्नो सुरक्षा तैनाथी उसले गरिसकेका छ। कुनै पनि बेला नेपालीहरूका टाउकामा बम प्रहार हुने अवस्थाको सृजना भइरहेको छ। यो अमेरिकी गतिविधि र अमेरिकी गतिविधिमा नेपाल बैशाखी बन्ने कामले गर्दाखेरि यो गतिविधि सृजना भइरहेछ। अब जसरी यो भ्रमण हुँदैछ, अब केही दिन यो उहाँ सैन्य कमान्डर चाहिँ नेपालमा रहनुहुनेछ, त्यसपछिको नेपालको राजनीतिक परिदृश्य, भू राजनीति, नेपालको भू राजनीति कसरी जान सक्छ? कुनै त्यस्तो सम्झौताहरू हुन सक्ने सम्भावना तपाईँले देख्नुहुन्छ यो विषय यो बिचमा नेपाल र अमेरिका सैन्य सम्झौता? त अब स्टेट पार्टनरसिप प्रोग्रामको एउटा चर्चा आइरहेछ अहिले। अब त्यो सम्झौतामा दस्तखत भइसकेको तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीले दस्तखत गरिसक्नु भएको हो भन्ने कुरो पनि आएको थियो। उहाँले मैले दस्तखत गरेका छैन भनेर स्पष्टीकरण पनि दिनुभयो एकपटक। तर यो के हो भनेर केही राजनीतिक व्यक्तिहरूले प्रदीप गेवालीजीले दस्तखत गरेको, सम्झौता गरेको प्रमाण पनि सार्वजनिक गरिदिए। त्यो प्रमाण सार्वजनिक भइसकेपछि त्यसको खण्डन चाहिँ प्रदीप गेवालीजीबाट पनि आएको छैन। आधिकारिक रूपमा के हो भन्ने कुरा यसै भन्न सकिँदैन। तर सुनिए अनुसार स्टेट पार्टनरसिप प्रोग्राममा नेपाल जोडिँदैछ। अब के हो त्यो स्टेट पार्टनरसिप प्रोग्राम भनेको? मैले त्यसको व्याख्या चाहिँ पढेको छैन। स्टेट पार्टनरसिप प्रोग्राम अन्तर्गत नेपाल जानुपर्ने आवश्यकता किन पर्यो? नेपाललाई के फाइदा छ? नेपाल सरकारले गर्ने के हो भनेपछि नेपालको हितमा छ कि छैन? नेपाली जनताको हितमा छ कि छैन? नेपाली जनताको अहितमा छ, नेपालको हितमा छैन, विदेशी शक्तिको स्वार्थमा मात्र केन्द्रित छ भने त्यस्तो प्रोग्राममा नेपाल हाम फाल्नु हुँदैन। मेरो सुझाव हो यो नेपाल सरकारलाई। तपाईको अघि तपाईले प्रसङ्ग उचालिसक्नुभयो। तपाईको रुस र युक्रेनको द्वन्द्वमा भारत मौन छ, तटस्थ बस्या छ। पाकिस्तान तटस्थ बस्या छ। चीन बोलेको छैन। तर नेपालले युक्रेनको पक्षधरता लिनुपर्ने अथवा अमेरिका जता ढल्क्यो त्यतैतिर आफू पनि लम्पसार पर्नुपर्ने आवश्यकता के थियो? त्यो थिएन। त्यो कूटनीतिक चातुर्यता हुँदै होइन, कूटनीतिक मूर्खता हो, मूर्ख कूटनीति हो त्यो। त्यसलाई मूर्ख कूटनीति बाहेक अरू केही पनि भन्न सकिँदैन। छिमेकी देश आर्थिक हैसियतमा एक नम्बर हैसियत बनाइसकेको देश, हाम्रो देश भूपरिवेष्टित देश हो जुन देशको समुद्र तटसम्म प्रवेश छैन। कि त भारत कि त चीन, यी दुईवटा भूमि भएरै हामी समुद्री तटमा जान पर्ने अवस्था छ। हामीले चीनलाई चिडाउँदा बित्तिकै यो भारत परस्तता अथवा अमेरिकी परस्तता स्पष्ट भएर जान्छ। त्यसपछिको हाम्रो असंलग्न परराष्ट्र सिद्धान्त, पञ्चशीलको सिद्धान्त कहाँ गए? ती सबै धुलिसात भए। त्यसकारण यो
मूर्ख कूटनीतिमा हामी भासिँदै गइरहेका छौँ। सरकार मूर्ख कूटनीतिको बाटोबाट अगाडि बढ्न खोजिरहेको छ। यसको परिणाम असाध्यै नराम्रो हुनेछ। यसमा सरकारले अहिले पनि अझ पनि बुद्धि पुर्याउने हो भने हामीले बुझेको एमसीसी यस्तो होइन। तपाईहरू जे गर्दै हुनुहुन्छ यसमा हाम्रो आपत्ति छ। हामी यो बाटो जाँदा बित्तिकै हाम्रो देश समाप्त हुन्छ। हाम्रो देश समाप्त हुनु भनेको अमेरिका जस्तो शक्तिशाली देशको पछि लाग्दा समाप्त भएको भन्ने सन्देश संसारव्यापी रूपमा जान्छ। त्यो अमेरिकाकै बदनाम हुने कुरा हुन्छ। त्यसकारण प्रिय अमेरिकन मित्रहरू, हामीलाई यसबाट बाहिर निकालिदिनुस्। हात जोड्ने बाहेक अर्को उपाय छैन। अब यो अर्को पाटो पनि कुराकानी गरौँ होइन। जस्तो अब चीनबाट अमेरिकाबाट जुन किसिमको भ्रमणहरू भइरहेछ, नेपालले पछिल्लो समय हामी यत्रो बेर छलफल पनि गऱ्यौँ युक्रेनको मामिलामा, लगायत नेपालभित्रको राष्ट्रिय योजनाहरू पनि जुन किसिमले सरकारले अहिले एकापट्टि ढल्केको जस्तो देखाइरहेछ। विभिन्न जलविद्युतको आयोजनाहरू चीनबाट अर्को देशलाई दिने, चिनिया भारतीय कम्पनीहरूलाई दिने, अमेरिकालाई अलिकति सहज हुने जुन किसिमका गतिविधिहरू सरकारले बढाइरहँदाखेरि चीनले, हाम्रो छिमेकी देश चीन, त्यो पनि एउटा शक्ति सम्पन्न देश भयो, उसको कूटनीतिक चातुर्यता अलिक कम भयो कि भन्ने किसिमले व्याख्या विश्लेषण पनि भइरहेछ। चीनले नेपाललाई अब अहिले कसरी हेरिरहेछ जस्तो लाग्छ होइन? यो त सामान्य रूपमा हामी विश्लेषण गर्न सक्छौँ नि। नेपालले केही गर्न खोज्छ भने नगर भनेर चीनले कहिले पनि भनेको छैन। उसको शान्त कूटनीति भनेकै त्यही हो। सधैँभरि शान्त रह्यो। कहिले पनि अहिलेसम्म इतिहासदेखि हेर्दै आउनुहोस्, अहिलेसम्म यो नगर अथवा यो गर भनेर दबावमूलक ढङ्गले चीन कहिले पनि प्रस्तुत भएको छैन। कहिले इतिहासमा छैन। अहिलेका त कुरै छोड्नुहोस्। अब यो मौनताभित्र यो तपाईँको ठुलो आँधी आउनुभन्दा अगाडिको जो सन्नाटा हुन्छ नि, शान्त हुन्छ वातावरण, तर भीषण वर्षा पनि हुन्छ, भीषण हुरी पनि आउँछ, आँधी आउँछ, तर त्यसले के गर्छ? उथल पुथल ल्याइदिन्छ। त्यो चाइना, छिमेकी देश चीनको यो शान्त कूटनीति नेपालको निम्ति सामान्य चाहिँ होइन। नेपालले सोच्न जरुरी छ। जति बेलासम्म उसलाई खतरा पुग्दैन तबसम्म शान्त नै भइरहन्छ। जब खतरा हुन थाल्छ त्यति बेला प्रतिवाद त गर्छ नि, उसले प्रतिरक्षा त गर्नु पर्यो नि त। उसलाई प्रतिरक्षा गर्नुपर्ने अवस्था हुँदासाथ उसले कसैका अनुहार हेर्नेवाला छैन। अहिले जसरी युक्रेन त सोभियत सङ्घ भित्र थियो नि त। सोभियत सङ्घले बनाएको युक्रेन होइन र, यिनै पुटिनका सन्तानले बनाएको युक्रेन थिएन र। युक्रेनका जनता भनेको तत्कालीन सोभियत सङ्घका जनता त थिए। अहिले युक्रेनका जनताका विरुद्धमा हाने हो कि नेटोलाई हाने हो त रुसले? हामीले देखिरहेछौँ नि। त्यो त युक्रेनका जनतालाई त हाने होइन, युक्रेनलाई बनायो। युक्रेनमा आणविक अस्त्र भण्डार विकसित गरायो रुसले। त्यो विकसित अस्त्र भण्डारमा अमेरिकाको गिद्धे नजर पर्यो। त्यही अमेरिकाको गिद्धे नजरको कारणले गर्दाखेरि अहिले युक्रेनको अवस्था देखियो। भोलि मेरा नेपाली मित्रहरू, मेरा छिमेकी नेपाली मित्रहरू भनेर चीन के चुप लाएर बसिराख्ने हुन्छ र? उसको माथि, उसका विरुद्धमा केही भयो भने, नेपालबाट भइरहेछ भने उसले नेपाली जनता छन् त्यहाँ, मैले केही गर्न हुन्न भनेर चुप लाग्छ र? मर्ने त नेपाली जनतै हो। त्यो बेला तपाईँको छानिकन नेपाली सेनाका ब्यारेकमा हान्ने छैन। नेपाली जनतालाई ढाल बनाएर अमेरिकाले केही गतिविधि गर्दा साथ चीन खनिनेछ नेपाली जनताका टाउकामाथि। त्यति बेला के हुने हो नेपाली जनताको हालत? हामी सामान्य रूपमा कल्पना गर्दा पनि अलिकति तरङ्गित हुनुपर्ने, झस्किनुपर्ने, तर्सिनुपर्ने, सचेत बन्नुपर्ने अवस्था हो यो। हामी सचेत बाटोतर्फ गइरहेका छैनौँ। हामी यो लम्पसार पर्ने नेपाललाई प्रष्ट रूपमा अमेरिकाको नव उपनिवेशवाद बनाउँदैछौँ। हामीले यो बाटोले हामीलाई बर्बादीको बाटोतर्फ लगिरहेको छ। अब केही समयपछि हाम्रा देशका प्रधानमन्त्री र प्रधान सेनापतिको अमेरिकाको भ्रमण हुँदैछ। यो लगभग कार्यक्रम सार्वजनिक भइसकेको छ। किन? यो आवागमन राम्रो कुरो, खुसीको कुरो।
नेपालबाट प्रधानमन्त्री र यहाँका प्रधान सेनापति अमेरिकामा जानु भनेको राम्रो कुरा हो। अमेरिकासँग केही लिन जान लागेको कि अमेरिकालाई सर्वस्व दिन जान लागेको, यो प्रश्न नेपाली जनताका अगाडि गम्भीर रूपले उभिएको छ। हस्, यो अमूल्य समय हाम्रो लागि उपलब्ध गराइदिनु भयो। यो विशेष समयमा तपाईँसँग यो विषयमा कुराकानी गर्न पाइयो, त्यसको लागि हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद महेशजी।